कम्युनिस्ट हुन त सत्ता भनेको बन्दुकको नालवाला आउँछ भन्ने कम्युनिस्टहरूको थियो एउटा त्यो समय र परिस्थितिमा त्यो बन्दुकले पनि काम गरेका हुन्छ भने अर्को समयमा अर्को ढङ्गले नै गरेका हुन्छ हेर्नुहोस् धर्मनिरपेक्षताको कुरा कसले ल्यायो नेपाली काङ्ग्रेसले ल्यायो राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्यायो हामी कम्युनिस्टहरूले लिएर आएका हौँ धर्मनिरपेक्षताको कुरा हिजोको दिनदेखि धर्मनिरपेक्षताको कुरा गर्ने त हामी कम्युनिस्टहरू हौँ यो कुरालाई तपाईँहरूले बुझ्नु पऱ्यो अहिले अब भनौँ राष्ट्रिय राजनीतिमा विभिन्न राजनीतिक पार्टीहरू छन् विभिन्न खालका छन् विभिन्नको प्रचार गर्ने सबैलाई स्वतन्त्रता छ हेर्नुहोस् स्वतन्त्रता छ नि त तर हामीले तथ्य सत्य बुझेर हामी बहस छलफल गर्नुपर्छ तपाईँहरूको जुन राष्ट्रिय गिर्जाघर महागुठीले जुन आज तपाईँहरूको बिचमा हाम्रो आदरणीय मन्त्री वन तथा वातावरण मन्त्रीलाई ल्याएर यो आजको कार्यक्रम राख्नुभयो यो एकदमै टाइट समयमा उहाँलाई त्यत्तिकै सकस भइरहेको छ मलाई पनि त्यत्तिकै सकस भइरहेको अवस्था छ यो अवस्थामा पनि हामीले आएर तपाईँहरूलाई हौसला उत्सव र तपाईँहरू ठिक दिशातिर जानुपर्छ भन्ने प्रेरणा दिन्छौँ र हामी मेरो यी भनाइहरूप्रति तपाईँहरू असहमत पनि हुन सक्नुहुन्छ म त असहमत भन्ने हुनेहरूलाई पनि कदर गर्ने मान्छे हो हामी छलफल गरेर बाँधे बाँधे तत्त्वबोध भन्ने एउटा संस्कृत भाषालाई खान्छ नेपाल कति छन्को केही मान्छेहरू एग्रेसिभ छन् संस्कृत भाषाको को एउटा पाँच मिनटको जाने प्रदीप नेपालले जाने बिहानको न्युज दिँदाखेरि यहाँ जात्रा मचाउने काम पनि भयो जर्मनमा त संस्कृत भाषाको युनिभर्सिटी नै छ भन्ने सुनेको छु मलाई थाहा छैन जर्मनको बारे कति भाषाहरूको संस्कृतिहरूको जातिहरूको धेरै चिजको चाहिँ अध्ययनहरू गरेर हामी अगाडि बढ्नुपर्छ र कानुनी लडाइँ भनेको अदालतबाट हुन्छ अदालतमा हुने चिज अब हाम्रो पार्टी नै बिल बनाइदियो कानुनले हामी बिल चाहँदा चाहँदै पनि र नेताहरूको चाहना अर्कै पनि भए कानुनले एउटा ढङ्गको यो दाउ पेस षड्यन्त्र अनेक खालका हुन्छन् त्यसलाई चिर्दै तिर्दै जान्छौँ हामी एकै ठाउँमा पनि अर्को कुनै कार्यक्रम तपाईँले राखेको होला एउटै पार्टीमा भएको पनि हुनसक्छ भन्ने कुरा राख्दै पुनः 2079 सालको शुभकामना यहाँहरूको गुठीले अझ अगाडि सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा र एकदम प्रोग्रेसिभ काम गरेर जाओस् र यसले चाहिँ हामी सबै नेपालीहरूलाई मेलमिलापको स्थितिमा लैजाओस् र हामी सबै नेपाली एक हौँ भन्ने खालको नेपाल रहे मात्रै नेपाली रहन्छौँ नेपाल राष्ट्रलाई जोगाउन सकौँ र यसैको शुभकामना व्यक्त गर्दै आफ्नो बनाइ इन्टरमा सहस्त धन्यवाद नमस्ते।